घर घर माउनी मीठो मीठो संदेश लिएर संगीतको बहार हाम्रो गाउँ हाम्रो सहर रेडियो भेरी एफएम रेडियो भेरी एफएम रेडियो भेरी एफएम 98.6 102.7 मेगाहर्ज कर्णालीमा पछिल्लो समय खाद्य सुरक्षाको अवस्था सुधार हुँदै गएको प्रदेश सरकारको दावी 19,000 मेट्रिक टन खाद्यान्न अझै अपुग सल्यानको शारदा नगरपालिकाले तिहारमा प्लास्टिक जन्ने मालाको बिक्री वितरणमा रोक लगायो सल्यानमा सेनाले चलाएको निशुल्क शिविरमा 70 जना बिरामीले सेवा लिए बाँकीमा धार्मिक पर्यटक मार्ग योजना बजेट अभावका कारण अलपत्र सरकारले समयमा धान खरिद नगर्दा सस्तोमा बिक्री गर्न बाध्य भएको बाँकेका किसानहरूको गुनासो र काठमाडौँमा जारी सात महिला च्याम्पियनसिप फुटबलमा फाइनल प्रवेशका लागि अहिले घरेलु टोली भारत र नेपाल भेट्दै विजेताले उपाधिका लागि बङ्गलादेशसँग खेल्ने हिमाल पहाड तराई जोड्छौ सबैलाई साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार तपाईँ हामीलाई रेडियो भेरी .com.np हाम्रो पात्रो .com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ अब खबर विस्तारमा कर्णालीमा पछिल्लो समय खाद्य सुरक्षाको अवस्थामा सुधार हुँदै आएको प्रदेश सरकारले दावी गरेको छ सड़क सञ्जालको विस्तारसँगै खेती प्रणालीमा सुधार हुनु तथा खाद्य सुरक्षाको बारे जनचेतना बढ्दै जाँदा पनि यसमा सुधार भएको सरकारी दावी छ खाद्य सुरक्षाको अवस्थामा सुधार केही भए पनि आत्मनिर्भर हुन भने निकै समय लाग्ने अवस्था देखिएको छ प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पछिल्लो वर्ष प्रदेशमा 19,000 मेट्रिक टन खाद्यान्न अपुग भएको भन्दै यो विगत भन्दा केही कम भएको दावी गरेको छ कर्णालीका 10 जिल्लामध्ये सुर्खेत सल्यान रुकुम पश्चिम र दैलेखमा खाद्यान्नमा आत्मनिर्भर रहेका छन् भने जाजुकोट कालीकोट जुम्ला हुम्ला डोल्पा र मुगुमा स्थानीय उत्पादनले नपुग्ने हुँदा खाद्यान्न अपुग हुने गरेको छ मन्त्रालयको सहकारीमा विश्व खाद्य कार्यक्रमले कर्णालीमा 28% घरधुरीले आवश्यक पर्ने पर्याप्त खाद्य वस्तु उपभोग नगरेको पाइएको जनाएको छ यस्तै 8% घरधुरीले अति कम मात्रामा खाद्य वस्तु उपभोग गरेको विश्व खाद्य कार्यक्रमको तथ्याङ्क छ यसलाई भुखमरीको अवस्था रहेको भन्दै विश्व खाद्यले हिमाली जिल्लामा गम्भीर खाद्य असुरक्षित जनसङ्ख्या लगभग 23% हाराहारीमा रहेको पनि जनाएको छ यो समग्र कर्णालीको तुलनामा 3 गुणा बढी रहेको पनि बताइएको छ सल्यानको शारदा नगरपालिकाले तिहारमा प्लास्टिक जन्य मालका बिक्री वितरणमा रोक लगाएको छ नगरपालिकाले सूचना प्रकाशन गरेर प्लास्टिक जन्य मालका बिक्री वितरणमा रोक लगाएको जनाएको हो प्लास्टिक जन्य फूलमालाको प्रयोगले वातावरण प्रदूषणका साथै मानव स्वास्थ्यमा समेत असर पर्ने मात्रै नभई स्थानीय कृषकद्वारा उत्पादित फूलले बजार नपाउने भएपछि नगरपालिकाले यस्ता फूलको बिक्री वितरणमा रोक लगाएको हो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले नगरपालिकाले प्रकाशन गरेको सूचनाको व्यवस्था गरी प्लास्टिक जन्य सामग्रीको प्रयोग तथा बिक्री वितरण गरेको पाइएमा सामान जफत गरी कानून बमोजिम जरिमाना गरिने बताउनुभयो प्लास्टिक जन्य फलफूल फूलमाला किन्ने भन्दा नगरपालिकाभित्रका किसानले उत्पादन गरेका सयपत्री गोदावरी र मखमली फूलको प्रयोग गरी स्थानीय रूपमा उत्पादित फूलको बजारीकरणमा सहयोग गर्न नगरपालिकाले आग्रह गरेको छ चाडपर्व मात्र नभई नगरपालिकाको आयोजनामा हुने सबै किसिमका सभा समारोहमा समेत किसानले उत्पादन गरेका फूल प्रयोग गर्दै आएको उहाँको भनाइ छ स्थानीय स्तरमा उत्पादनलाई प्रवर्धन गर्न र स्थानीयलाई घरमै रोजगारीको सृजना गर्न नगरपालिकाले प्लास्टिक जन्ने फूलमा गत वर्षदेखि नै रोक लगाउँदै आएको प्रमुख प्रशासकीय अधिकृत देवकोटाको भनाइ छ उहाँले तिहारको समयमा पटक्का जन्य वस्तु नपड्काउन र बिक्री वितरण समेत नगर्न आग्रह गर्नुभएको छ सल्यानको सिद्धकुमा गाउँपालिका 1 र 2 भडारेमा नेपाली सेनाले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ सल्यानको सिम खर्कमा रहेको सिद्धिबक्स गण सल्यानले एक दिन निशुल्क स्वास्थ्य शिविरको आयोजना गरी स्वास्थ्य सेवा दिएको हो गणका प्रमुख सेनानी कृष्ण चन्द्र
ठकुल्लाले स्वास्थ्य शिविरमा ज्येष्ठ नागरिक महिला र बालबालिकाले सेवा लिएको बताउनुभयो। शिविरमा विशेषज्ञ डाक्टर सहितको टोलीले 70 जना बिरामीलाई सेवा प्रदान गरेका थिए। शिविरमा हाड जोड्ने, स्त्री रोग, बाल रोग, नाक कान घाँटी लगायतका रोगको उपचार गरिएको थियो। नेपाली सेनाबाट पहिलो पटक स्वास्थ्य उपचार सेवा पाएपछि स्थानीयले खुसी व्यक्त गरेका थिए। कर्णाली प्रदेश सरकारले अपाङ्गताको क्षेत्रमा थुप्रै कामहरूको सुरुवात गरेको बताएको छ। अपाङ्गता समन्वय समिति गठनदेखि अन्य कामहरूको सुरुवात भएको भन्दै अपाङ्गतालाई राज्यको पहुँचमा पुर्याउन र उनीहरूलाई अधिकार सम्पन्न गराउने गरी नीति निर्माण तहमा समेत काम भइरहेको सरकारले जनाएको छ। यही विषयमा हामीले कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख अनिता गेवालीसँग कुराकानी गरेका छौँ। अहिले यो अपाङ्गता सम्बन्धी के कस्ता कानुन निर्माण भइरहेका छन्, के गर्नु भएको छ अहिले? अपाङ्गतासँग सम्बन्धित भनेको यो मानसिक स्वास्थ्य सम्बन्ध सामाजिक रणनीति कार्य योजना छ 2079 मन्त्रालयसँग। यो प्रत्यक्ष रिलेटेड भयो भने अरू यस्तो धेरै नीतिहरू छ, कानुनहरू छ जो अप्रत्यक्ष रूपमा रिलेटेड छ, जस्तै कर्णाली प्रदेशको स्वास्थ्य क्षेत्र रणनीति कार्य योजना भयो, अन्य कानुनहरू मन्त्रालयबाट बनाएको अप्रत्यक्ष सम्बन्धित भयो भने यो मानसिक सम्बन्ध सामाजिक रणनीति कार्य योजना 2079 भनेको प्रत्यक्ष रणनीति भयो। त्यो सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित प्रदेश स्तरीय यो कार्यविधि जुन अपाङ्गता अधिकार ऐनले एउटा प्रदेश स्तरीय समिति गठन गर्ने व्यवस्था गरेको छ, त्यो व्यवस्था अनुसार प्रदेश स्तरमा समिति गठन गर्नको लागि कार्यविधि मस्यौदा छ। अब यो दुईटै मन्त्रालयबाट भर्खर सहमति पनि प्राप्त गरेको छौँ। अब यो क्याबिनेटबाट प्रमाणीकरण भएसँग यसले पनि वैधानिकता प्राप्त गर्छ। अहिले कानुनको सन्दर्भमा यति नै छन्। थोरै कुरा यहाँनिर आयो, यो अपाङ्गता सम्बन्धी प्रादेशिक नीति बनाउन पनि माग गरिरहेका छन्, यो कहिलेसम्म बन्छ, केही त्यस्तो छ? यस्तो हुन्छ, माग अब नीति बनाउने भनेको एउटा प्रक्रियाको कुरा हो, होइन? नीति कति बेला बन्छ भनेपछि अब यो सरकारले आवश्यकता ठान्नुपर्छ। हामीलाई जुनसुकै काम गर्नको लागि यदि अप्ठ्यारो भएको छ भने त्यो कामलाई अब अहिले विद्यमान कानुनी प्रावधानले जटिलता सृजना गरेको छ भने त्यो अवस्थामा नीति निर्माण गर्ने हो, होइन? सरकारले नीति बनाउने प्रोसेस सुरु गरेको छैन। मैले थाहा पाए अनुसार अपाङ्गताको क्षेत्रमा छुट्टै नीति बनाउने भनेर सुरुवात गरेको छैन। जस्तै यो अहिले मन्त्रालयको तर्फबाट अथवा महाशाखाको तर्फबाट अपाङ्गताको क्षेत्रमा चाहिँ कानुन निर्माण गर्नेदेखि लगायत अन्य के कामहरू गरिरहनु भएको छ? मन्त्रालयको अलिकति समन्वयकारी भूमिका छ, संविधानले पनि अलि समन्वयकारी भूमिकाको रूपमा मन्त्रालयलाई जिम्मेवारी दिएको छ। अलिकति यो सचेतीकरणका कामहरू पनि भइरहेका छन् मन्त्रालयबाट, मन्त्रालय आफै र मन्त्रालय अन्तर्गतका जिल्ला कार्यालयहरूबाट अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनका कामहरू भएको छ। स्वास्थ्य क्षेत्रबाट एकदम वृहत किसिमको कामहरू छ, जस्तै हेमोफिलियाको लागि औषधि उपचार खरिदको कुराहरू छ, अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य उपचारको कुराहरू भयो, अपाङ्गता हुन नदिनको लागि गर्ने अवेरनेसको कुराहरू छ, उच्च शिक्षामा अपाङ्गता भएका व्यक्तिहरूको एक्सेस पुर्याउनको लागि उच्च शिक्षा अपाङ्गता छात्रवृत्ति कुराहरू छ, यस्तो किसिमको कामहरू भइ नै रहेको छ मन्त्रालयहरूबाट। पहिले र अहिलेमा जुन छ नि अपाङ्गताहरूको भएका जुन व्यक्तिहरूको अवस्थामा चाहिँ के फरक पाउनु भएको छ पहिले र अहिलेमा चाहिँ? विगतका दिनहरूमा अपाङ्गतालाई अलिकति सामाजिक रूपमा भन्नुपर्दा अलिकति लाञ्छना, विभेद अलिकति त्यो किसिमको थियो भने अहिलेको समयमा अलिकति बुझाइमा वृद्धि भएको देख्न सकिन्छ, होइन? अपाङ्गता भएका व्यक्ति सबै व्यक्तिहरू एउटै हो, होइन? अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद गर्ने त्यो जुन सामाजिक एउटा प्रचलन थियो, त्यो जुन किसिमको त्यसलाई चाहिँ अलिकति चेन्ज भएको देख्न सकिन्छ। जस्तै उपचारको लागि पनि अलिकति परिवार सदस्यहरू अलिकति उत्साहित, होइन? उपचार गर्नुपर्छ, यो त एउटा सामान्य अवस्था हो, यो बिरामी जस्तै उपचार गरेर ठिक पनि हुन सक्छ भन्ने किसिमको कुरा पनि भयो। अपाङ्गता भएका व्यक्तिहरूलाई घर परिवारबाट गर्ने विभेदका कुराहरूमा पनि अहिले धेरै चेन्ज भएको देखिन्छ। र एउटा सरकारी तवरबाट कानुनी प्रावधानको कुरा र अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष
संरक्षण लगायतका राहत पुनस्थापनका कामहरू यो हिसाबमा हेर्दा धेरै परिवर्तन नै देखिन्छ पहिलाको भन्दा। जस्तै आउँदो दिनमा चाहिँ अपाङ्गताका सवाललाई चाहिँ कसरी समेट्दै हुनुहुन्छ? पहिलो त अब सरकारसँग जति ढुकुटी हुन्छ त्यही अनुसारको परिचालन गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि के छ भन्दा विगतमा भएका कामहरूको निरन्तरताकै कुराहरू छ पहिलो कुरा। त्यसपछि भनेको थप आवश्यकता अनुसार अन्य कामहरूको पनि छ। अब अहिले हामी कार्यान्वयनको चरणमा छौँ, आगामी भिजन त हामीले अहिले गरि पनि सकेको छैनौँ। अब एक्सेस बढाउँदै जाने भनेको सरकारको लक्ष्य चाहिँ त्यही नै रहेको छ। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख अनिता गेवाली भेरी खबरसँग कुराकानी गर्नुहुँदै। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ, अहिलेलाई यो विश्राम। शुभ दीपावली तथा छठ पर्वको शुभ पावन अवसरमा हामी हाम्रा बचतकर्ता शेर सदस्य लगायत सम्पूर्ण महानुभावहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। साथै शिव बाबा बचत तथा ऋण सहकारी संस्था लिमिटेड लेगदेशी 8 आरनटुडा सुर्खेतको 14 वार्षिक साधारण सभा तथा चौथो चुनावी सभा यही कार्तिक 23 गते हुने भएकाले सम्पूर्ण शेर सदस्यलाई उपस्थितिका लागि पत्रचार गरिसकिएको छ। यदि कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौ। व्यवस्थापक बल बहादुर बिरकट्टा, अध्यक्ष वीर सिंह नेपाली, शिव बाबा बचत तथा ऋण सहकारी संस्था लिमिटेड लेगदेशी नगरपालिका 8 आरनटुडा सुर्खेत। अनुहारको हालत हेर, घामको कडा असर परेको छ। अब 30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ। यति धेरै ग्लो एन्ड लवली, यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डाउनेस घटाउँछ र दिन्छ एचडी निखार। वर्ल्डको नम्बर 1 फेस ब्राइटनिङ क्रिम ग्लो एन्ड लवली। आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर, जीवन यापन गर्न सकिन्छ ढुक्क भएर, जीवन बिमाका लागि अभिकर्ता बने, जीवन बिमाबाट आम्दानी ढुक्क भएर। ढुक ढुक होइन ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेड। विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शेयर सदस्य बचतकर्ता र शुभचिन्तक महानुभावहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। अध्यक्ष दिनेश कुमार चपाई, सचिव चन्द्र खनाल, समाज सुधार बचत तथा ऋण सहकारी संस्था लिमिटेड वीरेन्द्रनगर 13 करैखोला सुर्खेत। विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शेयर सदस्य बचतकर्ता र शुभचिन्तक महानुभावहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। साना किसान कृषि सहकारी संस्था लिमिटेड वीरेन्द्रनगर 9 लाटीकोइली सुर्खेत, अध्यक्ष शान्ति सिंह, प्रबन्धक माया श्रेष्ठ। नमस्ते काका, चिट्टिक्क परेर कता जान लाग्नु भयो? ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको। ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका। 198 फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमको प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ, अनि 198 फोन गर्न पैसा पनि लाग्दैन। त्यसो भए त म अहिले फोन गर्छु नि, बरु नम्बर कति रे भन त नानी। 198 198। हजुर, तपाईहरू पनि नेपाल टेलिकमको भर पर्दो सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम प्रादेशिक निर्देशनालय सुर्खेत। सबैको मन सुने रेडियो भेरी एफएम। तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। तिनजेल हामीले कर्णालीमा पछिल्लो समय खाद्य सुरक्षाको अवस्थामा सुधार हुँदै गएको प्रदेश सरकारको दावी, 19,000 मेट्रिक टन खाद्यान्न अझै अपुग,
सल्यानको शारदा नगरपालिकाले तिहारमा प्लास्टिक जन्य मालाको बिक्री वितरणमा रोक लगायो। सल्यानमा सेनाले चलाएको निशुल्क शिविरमा निशुल्क स्वास्थ्य शिविरमा 70 जना बिरामीले सेवा लिए लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर, बाँकेका धार्मिक पर्यटन प्रवर्धन गर्न सुरु भएको धार्मिक पर्यटन मार्ग योजना बजेट अभावका कारण अलपत्र बनेको छ। जिल्लामा रहेका ऐतिहासिक मन्दिर तथा पर्यटकीय स्थलहरूलाई समेटेर निर्माण गर्ने भनिएको पर्यटन मार्गको काम बजेट अभावमा कार्यान्वयन हुन नसकेको हो। प्राचीन मन्दिर तथा धार्मिक क्षेत्रलाई नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा जोड्दै वैजनाथको गाभरमा रहेको पारिजात बगानसम्म पुर्याउने पर्यटन मार्गको योजनाले गति लिन सकेको छैन। धार्मिक पर्यटन मार्ग संरक्षण तथा प्रवर्धन समितिका अध्यक्ष कृष्ण भुषालले बजेट अभावमा कामले गति लिन नसकेको बताउनुभयो। प्रस्तावित पर्यटन मार्गमा बाँके राप्ती सुनारी गाउँपालिका एक स्थित शिव मन्दिर, वडा नम्बर 3 बैजापुर स्थित भुवर भवानी मन्दिर, वडा नम्बर 4 स्थित बर्फानी बाबा, वडा नम्बर 7 फतेपुर स्थित पोखरा माता मन्दिर, नरेनापुरको सन्तानेश्वर महादेव मन्दिर हुँदै नेपालगञ्जको बागेश्वरी मन्दिरलाई समेटिएको छ। कोल्हापुरको कालिका मन्दिर, रामजानकी मन्दिर हुँदै बैजनाथ गाउँपालिकामा रहेको मानसरोवर प्रतीक स्थलमा पुर्याउने र अन्तिम गाभर क्षेत्रमा रहेको पारिजात बगानमा पुर्याउने गरी मार्ग तय गरिएको छ। जिल्लामा रहेका कतिपय ऐतिहासिक मठ मन्दिरको प्रचार प्रसार र संरक्षण नहुँदा जीर्ण अवस्थामा रहेका छन्। बस्ती विवादका कारण लामो समयदेखि निर्माण कार्य अगाडि बढ्न नसकेको बाँकेको बैजनाथ गाउँपालिका 2 र 3 निर्माणाधीन 9 बस्ता औद्योगिक क्षेत्रको काम अघि बढाउने सहमति बनेको छ। बाँकेका विभिन्न सर उकारालाहरूको उपस्थितिमा भएको सर्वपक्षीय छलफलमा विवादित बस्तीलाई अहिले नचलाएर औद्योगिक क्षेत्रको काम अघि बढाउने सहमति भएको 9 बस्ता औद्योगिक क्षेत्र आयोजना कार्यालयका जनरल म्यानेजर पदम ओलीले बताउनुभयो। उहाँले औद्योगिक क्षेत्रको जग्गामा रहेको अव्यवस्थित बसोबासलाई हाललाई नचलाएर बाँकी भागमा जमिन सम्याउने, तारजाली गर्ने लगायतका कार्य अगाडि बढाउने विषयमा सहमति जुटेको बताउनुभयो। विवादित बस्तीमा विषयमा आयोजना कार्यालयले स्थानीय तहको राय सल्लाहलाई माथिल्ला निकायमा पत्राचार गर्न सक्ने बाहेक अन्य निर्णय गर्न नसक्ने भएकाले हाललाई बस्ती बाहेकका क्षेत्रमा निर्माण कार्य प्रारम्भ गर्ने निष्कर्षमा पुगिसकेको जनरल म्यानेजर ओलीको भनाइ छ। उहाँले अब बस्तीकै छेउ हुँदै सिमानाको रूपमा एउटा बाटो निर्माण गरेर बाँकी क्षेत्रलाई तारबार गरी जमिन समाउने काम सुरु गरिने बताउनुभयो। सहभागीले बस्तीको विषयमा सरकारले उचित र न्यायपूर्ण निर्णय गर्नुपर्ने तर औद्योगिक क्षेत्रको काम पनि रोक्न नहुने निचोड निकालेका थिए। 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आर्थिक वर्ष 77-78 निर्माण सुरु गरेको भए पनि बस्ती विवादका कारण हालसम्म डिपिआर निर्माण बाहेकका कुनै काम भने अघि बढेको छैन। बाँकेमा सरकारले समयमा धान खरिद नगर्दा सस्तोमा धान बिक्री गर्न बाध्य भएको किसानहरूले गुनासो गरेका छन्। उनीहरूले सरकारले समयमै धानको मूल्य निर्धारण गरे पनि खरिद कार्य सुरु नगर्दा व्यापारीहरूले सस्तो मूल्यमा धान खरिद गरिरहेकाले बाध्य भएर बिक्री गर्नुपरेको बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद प्रक्रिया सुरु नगरेकोले स्थानीय किसानले सरकारले तोकेको मूल्यभन्दा सस्तो मूल्यमा व्यापारीलाई धान बिक्री गर्नुपर्ने बाध्यता रहेको बाँके 9 बस्ताका किसान शङ्कर सिंह थारूले बताउनुभयो। उहाँले सरकारले यस वर्ष मोटो धानको मूल्य प्रति क्विन्टल 3,410 रुपियाँ तोकेकोमा व्यापारीले 3,000 भन्दा बढीमा खरिद नगर्दा 400 रुपियाँ नोक्सानी सहनु परेको बताउनुभयो। चाडपर्वको समयमा पैसाको आवश्यकता परेकाले धान बिक्री गर्नु परेको जनाउँदै किसान थारूले सरकारले मूल्य तोक्नुका साथै सुरुबाटै धान खरिद पनि सुरु गर्नुपर्ने माग गर्नुभएको छ। उता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कैलालीमा धान खरिद गर्न सुरु गरेको छ। कम्पनीको प्रादेशिक कार्यालय धनगढीले आजदेखि धान खरिद गर्न सुरु गरेको छ। यस वर्ष कैलालीको मोहनपुर, टिकापुर र सत्ती गरी 3 गोदामका लागि 6 ठाउँबाट 55,000 क्विन्टल मोटा धान खरिद गर्ने लक्ष्य रहेको कम्पनीले जनाएको छ। यस वर्ष सरकारले मोटा धानको खरिद मूल्य प्रति क्विन्टल 3,410 रुपियाँ 51 पैसा निर्धारण गरेको छ। किसानले धान बिक्रीका लागि परिचय खुल्ने कागजात, ओडा कार्यालयको सिफारिस र सो घोषणा पत्र ल्याउनु पर्ने कम्पनीको सूचनामा उल्लेख गरिएको छ। किसानको समर्थन मूल्य भन्दा व्यापारीको मूल्यमा धान खरिद गरेपछि गएको वर्ष कम्पनीले कैलालीमा लक्ष्य अनुसार धान खरिद गर्न सकेको थिएन। फेरि खबरमा खबरहरूको सिलसिला जारी नै छ, अहिलेलाई यो विश्राम।
नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावली छठ पर्व 2081 को सुखद उपलक्ष्यमा समस्त शेर सदस्य ज्यूहरू संस्थासँग सम्बन्धित संघ संस्थाका पदाधिकारी ज्यूहरू समाजसेवी तथा बुद्धिजीवी ज्यूहरू लगायत संस्थाका शुभचिन्तक ज्यूहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। अध्यक्ष सिंह बहादुर गुरुङ, सचिव पासाङ महतारा, प्रमुख कार्यकारी अधिकृत विशाल केसी एवं बौद्ध ग्रामीण बहुद्देशीय सहकारी संस्था लिमिटेड परिवार वीरेन्द्रनगर 9 लाटीकोली सुर्खेत। नयाँ प्रविधिबाट कृषि उत्पादनमा वृद्धि, कृषकको साथी समृद्धि। विजया दशमी तथा शुभ दीपावलीको पावन घडीमा हामी हाम्रा सम्पूर्ण ग्राहक वर्ग आफन्त तथा शुभचिन्तकहरूमा सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। समृद्धि एग्रो सोलुसन नै किन? सम्पूर्ण बियो भिजन, जैविक तथा रासायनिक विषादी सूक्ष्म खाद्य तत्व, मेसिनरी औजार उपकरणहरू, मिनी टिलर, पावर टिलर, थ्रेसर, थोपा सिंचाई, प्लास्टिक टनेल, कम्बाइन मिल, ब्रश कटर आदि। कृषि प्राविधिकबाट निशुल्क परामर्श सेवा, आईपीएम तथा अर्ग्यानिक उत्पादन प्रविधि, बिजनेस प्लान, कृषि बीमा, फार्म डिजाइन, हरेक सामानमा विशेष छुटको व्यवस्था। कृषि सम्बन्धी सम्पूर्ण सामानहरू चाहिएमा समृद्धि एग्रो सोलुसनलाई सम्झनुहोस्। प्रोप्राइटर याम प्रसाद शर्मा, सम्पर्क फोन नम्बर 083-590-177, 98-580-50-331। ठेगाना जुम्ला रोड, मंगलगढी चोक, सुर्खेत। डेंगु रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। बरसातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्: अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकपकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु। डेंगु रोगको रोकथामका उपायहरू: लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टी भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ। घर वरिपरि सफा राख्नुपर्छ। डेंगु सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ। सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ। पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ। डेंगु रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतद्वारा जनहितमा जारी सन्देश। हेर न, आज पनि नयाँ लुगा। तलब त निकै बढे जस्तो छ। तलब पनि पहिलाकै हो अनि लुगा पनि। यो लुगा धोएको रिन मात्र नयाँ हो। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ। लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन, रोजाई सही हुनुपर्छ। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन, अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक। जीवनमा ढुक्का सुरक्षित बस्न, परिवारलाई हाँसी खुसी राख्न, हे जीवन बीमा गरौ, हे जीवन बीमा गरौ, शनिबार रिलायन्समा जीवन बीमा गरौ। रेडियो भेरी एफएम। तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गऱ्यौँ। अब लागौँ बाँकी खबर। पछाडि पारिएका व्यक्तिहरूलाई राज्यको पहुँचमा ल्याउनको लागि सबै गैर सरकारी संस्थाहरूले हातेमालो गरेर काम गर्नुपर्नेमा जोड दिइएको छ। अपाङ्गता भएका आदिवासी जनजातिका लागि अनुसन्धान र विकास केन्द्र सुर्खेतले वीरेन्द्रनगरमा विभिन्न सरोकारवाला व्यक्तिहरूसँग गरेको परिचयात्मक तथा सुझाव सङ्कलन कार्यक्रममा सहभागी भएका उनीहरूले यस्तो बताएका हुन्। अधिकार कर्मी शर्मिला विसीले अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि राज्यको पहुँचमा आउन नसकेको भन्दै उनीहरूलाई दिइएको अधिकार सुनिश्चितताको लागि सामाजिक क्षेत्रमा काम गर्ने संघ संस्थाहरूको महत्वपूर्ण भूमिका
हुने बताउनुभयो। उहाँले यसमा अपाङ्गता भएका आदिवासी जनजातिका लागि अनुसन्धान र विकास केन्द्रले पहल कदमी लिनुपर्नेमा जोड दिँदै भर्खरै मात्र सञ्चालनमा आएको संस्थाले सबै निकायसँग समन्वय गर्न सुझाव दिनुभयो। अधिवक्ता गीता कोइरालाले पनि हरेक नागरिकको अधिकार सुनिश्चित हुन आवश्यक रहेको भन्दै त्यसको लागि सबै संस्थाहरू एकमत हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आदिवासी जनजाति त्यसमा पनि महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा पैरवी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अनुसन्धान र विकास केन्द्रलाई सफलताको शुभकामना दिनुभयो। यस्तै एकल महिला समूह सुर्खेतका अध्यक्ष ममता नगालले पनि सबै सामाजिक संस्थाहरूले हातेमालो गर्दै समाज रूपान्तरणमा लाग्नुपर्नेमा जोड दिनुभयो। मानवाधिकार आयोग कर्णाली प्रदेशका संयोजक मानबहादुर कार्कीले समाजमा पछाडि पारिएका व्यक्तिहरू राज्यको पहुँचमा पुग्न नसकेको अवस्थालाई मानवाधिकारको क्षेत्रभित्र पर्ने बताउनुभयो। समाज अहिले पनि अपाङ्गता भए हाम्रो समाजमा अहिले पनि अपाङ्गता भएका व्यक्तिहरू पछाडि पारिएको भन्दै तिनको संरक्षण र राज्यको पहुँचमा पुर्याउने गरी सरकारसँग मिलेर गैर सरकारी सङ्घ संस्थाहरूले हातेमालो गर्दै काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा गैर सरकारी संस्था महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष आनन्द सारु लगायतको सहभागिता रहेको थियो। भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारतको संघीय राजधानी नयाँ दिल्लीमा हावाको गुणस्तर मानव स्वास्थ्यका लागि घातक अवस्थामा पुगेको छ। दिल्लीको आनन्द विहारमा हावाको गुणस्तर मापन सूचक एक्यूआई 406 र अलीपुर क्षेत्रमा 403 मापन भएको भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले जनाएको छ। एक्यूआई 300 भन्दा माथि पुगेमा मानिसका लागि डरलाग्दो वा घातक मानिन्छ। वायु प्रदूषणका कारण दिल्लीमा आँखा पोल्ने, घाँटी खसखस हुने र श्वास प्रश्वासमा बिरामी बढेको भारतीय संचार माध्यमले जनाएका छन्। त्यहाँ नजिकै गरेकाले हावाको प्रदूषण अझै बढ्ने भन्दै डाक्टरले चिन्ता व्यक्त गरेका छन्। दिल्लीमा तिहारमा पटक्का लगायतका विस्फोटक पदार्थ अत्यधिक पड्काउँदा यसको धुवाको कारणले वायु प्रदूषण निकै बढेको नै गरेको पनि बताइएको छ। यो समयमा दिल्लीको छिमेकी राज्यहरू हरियाणा र उत्तर प्रदेशका किसानले खेतमै पराल जलाउने गरेका कारण पनि दिल्लीमा प्रदूषण बढ्ने गरेको छ। भेरी खबरमा अब खेल खबर। काठमाडौँमा जारी सात महिला च्याम्पियनसिप फुटबलमा फाइनल प्रवेशका लागि अहिले घरेलु टोली नेपालले खेलिरहेको छ। काठमाडौँको दशरथ रङ्गशालामा जारी खेलको विजेताले उपाधिका लागि साबिक विजेता बङ्गलादेशसँग खेल्नेछ। अहिले भारत र नेपाल खेलिरहेका छन्। खेल अहिले जारी छ। सातौं संस्करणसम्म आइपुग्दा पाँच पटक फाइनल खेले पनि उपाधिविहीन नेपाल यसपालि घरेलु मैदानमा उपाधि जित्दै उपविजेतामै सीमित हुने गरेको इतिहास मेटाउने प्रयासमा छ। युरोपमा व्यावसायिक फुटबल खेलिरहनुभएका स्टार स्ट्राइकर सावित्र भण्डारी तथा युएई व्यावसायिक फुटबल खेलिरहनुभएका रेखा पौडेलको उत्कृष्ट प्रदर्शनले नेपाल उपाधिको प्रमुख दावेदार मानिएको छ। नेपालले समूह बीको विजेता बन्दै सेमी फाइनलमा पुगेको हो भने भारत समूह एको उपविजेतार रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। दशरथ रङ्गशालामा भएको साफ महिला 2022 सेमी फाइनलमा नेपालले 2024 सेमी फाइनलमा नेपालले रश्मि कुमारी घिसिङको उत्कृष्ट गोलमा भारतलाई 1-0 हराएर फाइनलमा स्थान बनाएकोले नेपाल यसपालि पनि जित दोहोर्याउने प्रयासमा रहेको छ। यसैबीच तोहरा खातुनको ह्याट्रिकमा भुटानलाई हराउँदै साबिक विजेता बङ्गलादेश फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पहिलो सेमी फाइनलमा बङ्गलादेशले भुटानमाथि 7-1 एकपक्षीय जित हात पार्दै लगातार दोस्रो पटक फाइनल पुगेको हो। समग्रमा तेस्रो पटक फाइनल पुगेको बङ्गलादेश सन् 2016 पहिलो पटक फाइनल पुग्दा भारतसँग पराजित भएकोले भारतले 2022 काठमाडौँमा भएको साफमा नेपाललाई हराएर उपाधि जितेको थियो। 17 वर्ष मुनिको एएफसी एसियन कप छनौटको अन्तिम खेलमा नेपालले आज मङ्गोलियासँग खेल्दैछ। नेपाल र मङ्गोलिया बीचको खेल राति 8 बजे कतारको हमाद बिन खालिफा स्टेडियममा सुरु हुनेछ। पहिलो खेलमा जापानसँग 9-2 र दोस्रो खेलमा कतारसँग 5-0 गोलले पराजित भएको नेपाल एसियन कपमा छनौट हुन असफल भइसकेको छ। र आइसिएससी विश्वकप क्रिकेट लिग 2 नेपालले आज अमेरिकासँग खेल्दैछ। यो खेल डालासमा राति 9:15 सुरु हुँदैछ। खेलका लागि नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक। कर्णालीमा पछिल्लो समय खाद्य सुरक्षाको अवस्थामा सुधार हुँदै आएको प्रदेश सरकारको दावी। 19,000 मेट्रिक टन खाद्यान्न अझै अपुग। सल्यानको शारदा नगरपालिकाले तिहारमा प्लास्टिक जन्य मालाको बिक्री वितरणमा रोक लगायो। सल्यानमा सेनाले चलाएको निशुल्क शिविरमा 70 बिरामीले सेवा लिए। बाँकीमा धार्मिक पर्यटन मार्ग योजना बजेट अभावमा
अलपत्र सरकारले समयमा धान खरिद नगर्दा सस्तोमा धान बिक्री गर्न बाध्य भएको बाँकेका किसानको गुनासो। र काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप फुटबलमा फाइनल प्रवेशका लागि अहिले घरेलु टोली नेपाल र भारत भिड्दै विजेताले उपाधिका लागि बङ्गलादेशसँग खेल्ने। हवस् त तपाईँ हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित ढिलु रावत र टेकराज केसी बिदा हुन्छौ। नमस्कार। अनुहारको हालत हेर, घामको कडा असर।